निम्स एकाडेमी युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। अर्को भिडियोमा क्लास 9 को वेबसाइट डिजाइन प्रिन्सिपलको एमसीक्यू सोलुसनमा तपाईलाई स्वागत गर्न चाहन्छु। क्लास 9 को लागि यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। सो लेट्स गो टु दी भिडियो। हाम्रो एमसीक्यू रहेको छ है। ओके, वेबसाइट डिजाइन प्रिन्सिपलमा छौं। फर्स्ट ए नम्बरको रहेछ चुज द करेक्ट एन्सर भनेको छ। 1 नम्बरमा छ व्हाट आर द बेसिक प्रिन्सिपल्स अफ वेबसाइट डेभलपमेन्ट भनेको छ। आधारभूत सिद्धान्तहरु के हुन् त है? कन्सिस्टेन्सी, इजी लोडिङ, मोबाइल कम्प्याटिबिलिटी, अल अफ देम के हुन्छ? एन्सर डी, अल अफ देम। किनभने सबै आधारभूत सिद्धान्तको वेबसाइट डेभलपमेन्टको आधारभूत सिद्धान्तमा पर्दछ। 2 नम्बरमा रहेको छ which is the primary stage of website development. प्राइमरी स्टेज डेभलपमेन्ट कुन हो त? प्लानिङ, डिजाइन, ग्यादरिङ, इन्फर्मेसन, टेस्टिङ। के हुन्छ? एन्सर सी, ग्यादरिङ इन्फर्मेसन। प्राइमरी स्टेज भनेको पहिलो है। प्राइमरी भनेको पहिलो जुन चाहिँ सुरुवाती तौरमा गरिन्छ। सुरुमा के गरिन्छ? फर्स्ट स्टेजमा त प्राइमरी स्टेज र सेकेन्डरी स्टेज दुई खालको हुन्छ है। प्राइमरी स्टेजमा के हुन्छ? डाटा कलेक्सनहरु हुन्छ र ग्यादरिङ इन्फर्मेसन। 3 नम्बरमा रहेछ क्रिएटिङ डाटाबेस, लजिक एन्ड एक्चुअल प्रोग्रामिङ इज डन इन व्हिच फेज? डाटाबेस, लजिक, एक्चुअल प्रोग्रामिङ कुन फेजमा गरिन्छ त? प्लानिङ, वेबसाइट डिजाइन, ग्यादरिङ इन्फर्मेसन, डेभलपमेन्ट कुन हुन सक्छ? यसको सही एन्सर रहेको छ डेभलपमेन्ट फेजमा यो सबै कार्य गरिन्छ। यी कामहरु चाहिँ सबै गरिन्छ। 4 नम्बरमा छ which phase involves arranging tasks for website completion? Planning, website design, gathering information and development। यसको सही एन्सर रहेको छ एन्सर ए, प्लानिङ। प्लानिङ गर्दाखेरि कुन काम कहिले गर्ने, कसरी गर्ने अनि कसरी समापन गर्ने भनेर के गरेको हुन्छ? त्यहाँ चाहिँ प्लानिङ गरेको हुन्छ है, योजना बनाएको हुन्छ। 5 number updating the contents and design of the website means planning, website design, gathering information, maintenance। यसको सही एन्सर रहेको छ मेन्टेनेन्स। मेन्टेन गर्दाखेरि चाहिँ अपडेट गरिन्छ र डिजाइन गरिन्छ वेबसाइटको है। कुनै कुराहरु परिवर्तन गर्नु पर्यो भने यो फेजमा गरिन्छ। 6 नम्बरमा रहेको छ व्हाट आर द टाइप्स अफ वेबसाइट? वेबसाइट टेस्टिङको प्रकारहरु कुन कुन हुन् त? कन्टेन्ट, फंक्सनल, डिजाइन, अल अफ देम। यसको सही एन्सर रहेको छ अल अफ देम। सबै कुराहरु चाहिँ के छ? वेब टेस्टिङ, वेबसाइट टेस्टिङको टाइप्सहरु रहेको। निम्स एकाडेमी च्यानलमा मलाई अर्को भिडियोमा आउनेछ एन्सर क्वेशन। थ्यांक फर वाचिङ। लास्ट लाइन एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र शेयर पनि गर्नु होला। इन द नेक्स्ट भिडियो चाहिँ हामी यसको एन्सर क्वेशनको सोलुसन लिएर म आउने नै।